सबैजनालाई स्वागत छ हाम्रो अर्को भिडियोमा र यो भिडियोमा हामी छौँ हाम्रो टाउन हल 10 को एकाउन्टमा र आज हामी हेर्न जाँदैछौँ टाउन हल 10 को बेस्ट फार्मिङ स्ट्राटेजी यानि कि खेती गर्ने स्ट्राटेजी ओके एनिवे आज चाहिँ हामीले नयाँ स्ट्राटेजी लिएर आएका छौँ जुन चाहिँ मैले फार्मिङको लागि प्रिस्क्राइब गर्छु मेनली जसलाई मैले अरूलाई सजेस्ट गर्नु पऱ्यो भने यही स्ट्राटेजी नै सजेस्ट गर्छु किनकि मैले यसबाट निकै नै राम्रो रिजल्ट पाइरहेको छु मैले टाउन हल 12 पनि यही आर्मीले नै अट्याक गरिरहेको छु र मैले राम्रै लुट पाइरहेको छु अझ मैले हजुरलाई लास्टमा रिप्ले पनि देखाउने छु टाउन हल 12 को सो ओके जेनरली हजुरले के गर्नुहुन्छ 10 वाल ब्रेकर लिनु छ टाउन हल 10 हो भने 16 जाइन्ट अब त्यस्तै गरी 11 हो भने थोरै जाइन्ट थप्ने र स्पेस पनि बढ्छ त्यसैले गोब्लिन्स पनि त्यसमा थप्दै होइन वाल ब्रेकर्स चाहिँ जति टाउन हल भए पनि 10 दिँदाखेरि नै सही हुन्छ सो ओके किङ क्विन भाउच नभाउच फरक पर्दैन सिसी पनि भाउच नभाउच फरक पर्दैन सो ओके हामी चाहिँ अब यो अट्याक स्ट्राटेजीलाई प्रुभ गर्न जाँदैछौँ र यसको लागि हजुरलाई बेस्ट लिगमा हुनुपर्ने छ जसरी कि अहिले चाहिँ हामी छौँ हाम्रो गोल्ड लिग फर्स्टमा निकै नै राम्रो लुट पाइन्छ त्यसैले यहाँबाट लुट्ने नै हो ओके अब हामी चाहिँ राम्रो डेड बेस खोज्ने हो यहाँ चाहिँ ट्रफीको मतलब गर्ने होइन लुट मात्र हेर्ने हो हामीले अनि डेड बेस खोज्ने हो अनि जेनरली मैले चाहिँ हजुरलाई के भन्छु भनेपछि यो अट्याक स्ट्राटेजी युज गर्दाखेरि हजुरहरूले स्पेल्स भरसक युज नगर्नुहोस् म त्यही नै भन्छु किनकि जति हजुरले स्पेल कम युज गर्नुहुन्छ हजुरको एलेक्जर त्यति धेरै बढ्छ र हजुरलाई फार्म गर्न सजिलो हुन्छ जसरी कि हजुरलाई थाहा छ अब टाउन हल 10 पुगिसकेपछि हजुरलाई गाह्रो हुँदै जान्छ वालहरू म्याक्स गर्न पनि सो ओके हामीले यस्तो डेड बेस भेटाएका छौँ है टाउन 11 भन्दा डराउनु पर्दैन देख्न सक्नुहुन्छ यहाँ कलेक्टर्सहरू फुल भइसकेपछि कस्तो हुन्छ र यहाँ स्टोरेजहरू कस्तो देखिएको छ भनेपछि कलेक्टरहरूमा धेरै लुट छ ओके इगलाटीले डेड भइसकेको छ एक्सको पनि प्रोभाब्ली नै डेड छ सो ओके हामीले चाहिँ अब यो बेसमा एट्याक गर्नेछौँ सुरुमा हामीले यता जाइन्ट यता डबल डिस्ट्र्याक्टको लागि मात्र है त्यसपछि पछाडिबाट गोबिन स्प्याम यहाँ पनि एउटा जाइन्ट छोड्नुपर्ने हो डबल जाइन्ट छोडिदियौँ हामीले त्यसको पछाडिबाट गोबिन स्प्याम हानिदिने हल्का स्पेल्स युज नगर्ने भर्छ मैले हजुरलाई भनिसकेँ सो ओके अब जेनरली स्प्ल्यास ड्यामेज जसले गर्छ त्यसको लागि हजुर त्यसबाट हजुर बच्नुपर्ने जरुरत छ जुन चाहिँ यो विजर टावर मोटार जस्तो डिफेन्सेसहरू अनि मल्टिपल टार्गेट इन्फेन्ट्री टावरबाट बच्नुपर्ने जरुरत हुन्छ र यदि टाउन हल 12 हो भने टाउन हल 12 को गिगा टेस्ला त्यस्तो गिगा टेस्ला यदि म्याक्स गिगा टेस्ला हो भने त्यसमा हजुरले हिल र रेज युज गरे पनि हजुरले काम छैन तर यदि म्याक्स छैन भने लेभल 4 चाहिँ एउटा हिल युज गरेर आफ्नो गोब्लिन्सहरूलाई बचाउन सकिन्छ सो यसरी मैले आफ्नो गोब्लिन्सहरू डिप्लोय गरेर जेनरली यहाँबाट लुट ग्र्याप गरेँ सो बचेको म सबै वाल ब्रेकरहरू यहाँ छोड्छु अनि त्यसपछि अब बारबेरियन मैले हेर्नुहोस् प्रयोग गरेको छैन आफ्नो बारबेरियन किङ प्रयोग गरेको छैन त्यसपछि स्पेल पनि प्रयोग गरेको छैन सिसी पनि प्रयोग गरेको छैन सो ओके लगभग हाम्रो डार्क एलिक्जर थोरैले आएन नत्र अरू आइसक्यो हो सो एनिवे त्यो थोरै गयो केही भएन र देख्न सक्नुहुन्छ हाम्रो लुट राम्रै आइसक्यो डेड बेस खोज्नु यसमा हामीले ट्रफीको मतलबै गर्ने नै ट्रफी घट्दै घट्दै जान्छ त्यस्तै र देख्न सक्नुहुन्छ हाम्रो जम्मा 1,00,000 जति छ यसको जम्मा आर्मी कस्ट त्यति हजुरले यत्तिकै अट्याक हान्नुहुन्छ भने जम्मा 1,00,000 छ आर्मी कस्ट अनि हामीले कति लुट्यौँ त्यहाँ 5,50,000 भनेपछि हामीले लगभग 4,50,000 एलिक्जर त्यसै फाइदा भयो गोल्ड त पुरै नाफामै छ र डार्क एलिक्जरमा युज भएको छैन यसरी हामी यो एट्याक स्ट्राटेजीलाई एक्जिक्युट गर्न सक्छौँ हेर्दा हेर्दै कुनै ठाउँमा त्यो जहाँ चाहिँ मैले वाल ब्रेक गरेँ त्यो ठाउँमा वालहरू ब्रेक गरेर जानुपर्ने हुन्छ कुनै कुनै अलिक डिफिकल्ट कम्पार्टमेन्ट हुन्छ कुनै फेरि यति सजिलो बेस भेटिन्छ कि पुरै छोडिदिनुहोस् र जब चाहिँ यस्तो बेस भेटिन्छ जो मैले टाउन हल 12 नि यही स्ट्राटेजीले फार्म गरेको छु हेर्न सक्नुहुन्छ मैले 7,00,000 गोब्लिन्स छोडिदिएँ अनि दुईतिरैबाट 7,00,000 गोब्लिन्स छोडिदिएँ यता त्यो फ्री स्पेल चाहिँ झुक्केर डिप्लोय भएको थियो अनि त्यो जाइन्ट एउटा बम टावरलाई डिस्ट्र्याक्ट गर्नको लागि अनि त्यसपछि यतातिरबाट फेरि गोब्लिन्स गोल्ड माइन्सहरू निकाल्नको लागि 3-4 स्पिडमा हेरौँ त्यसपछि जाइन्ट यत्तिकै स्प्याम हानिदिएको किनभने मैले यहाँ त्यो कलेक्टर्स गोल्ड माइन्सहरू निकाल्न थियो त्यसपछि डार्क ड्रिल पनि निकाल्न थियो र त्यति गर्दै यो अट्याकलाई मैले इन्ड गरिदिएँ र निकै नै राम्रो लुट पाउन सफल भएको थिएँ म सो ओके यस्तै गरी नै हामीले एक्जिक्युट गर्ने हो एट्याकलाई होप यु लर्न समथिङ फ्रम इट हामीले यस्तै खालको भिडियो अब भविष्यमा ल्याउँदै गर्नेछौँ त्यसैले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् त साइडको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् हामी यस्तै भिडियोले लिएर फेरि आउनेछौँ तबसम्म खेल्दै गर्नुहोस् क्ल्यास अफ क्लान्स र जय नेपाल।
अंधकार।